नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका बारेमा छलफल गर्दै आएका छौँ र आज हामी छलफल गर्दैछौँ सार्वजनिक यातायात क्षेत्रका बारेमा। दर्शकवृन्द, देशभर करिब 3.5 लाख सार्वजनिक सवारी साधन सञ्चालनमा छन्, तर कोरोना र त्यसपछि सरकारले गरेको लकडाउनका कारण 108 दिनदेखि ती सबै सवारी साधन थन्किएर बसेका छन्। सवारी साधन थन्किँदा व्यवसायीहरूको टाउको दुखाइ बनेको छ। ब्याङ्कलाई ब्याज कसरी तिर्ने? अर्कातर्फ यस क्षेत्रमा आश्रित लाखौँ जनशक्ति बेरोजगार भएका छन् र सवारी साधन सञ्चालन नहुन सक्दा आम जनजीवन पनि सहज हुन सकेको छैन। आज हामी यही यातायात क्षेत्रमा देखिएका समस्या लगायतका विषयमा छलफल गर्दैछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ प्रदेश नम्बर 3 का संयोजक राजेन्द्र रिमाल। त्यस्तै हामीसँग हुनुहुन्छ सुदूरपश्चिम बस व्यवसायी समितिका अध्यक्ष पदम सापकोटा र हामीसँग हुनुहुन्छ यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज अधिकारी। सबभन्दा पहिले धर्मराजजीका नै आउन चाहन्छु। धर्मराजजी, तपाईँ यातायात मजदुरलाई नेतृत्व गर्दै हुनुहुन्छ। यो कोरोना महामारी फैलिसकेपछि र लकडाउन सुरु भइसकेपछि लगभग 100 दिनभन्दा बढी हामी पुगिसकेका छौँ। वास्तवमा यस क्षेत्रमा आश्रित मजदुरहरूको, श्रमिकहरूको अवस्था चाहिँ कस्तो छ अहिले? सर्वप्रथम धन्यवाद एबी न्युज टेलिभिजनलाई। यो अहिले अत्यन्तै COVID-19 को महामारीमा आज लकडाउन भएको 108 दिन क्रस भइसकेको बेलामा म तत्कालीन मजदुरहरूको, यातायात श्रमिकहरूको अवस्था के छ भन्ने समसामयिक विषयमा यहाँले आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजनलाई धन्यवाद छ। निश्चय नै 108 दिन भइसक्दा सबै क्षेत्रहरू खुलिसकेको अवस्था छ। करिब करिब हिजोको जसरी खुलेको थियो त्यो अवस्थामा नखुले पनि सबै क्षेत्र परिचालित भइरहेको अवस्थामा यातायात क्षेत्र अहिले पनि लकडाउनकै अवस्थामा छ, विशेष गरेर सार्वजनिक सवारीका साधन। यसमा काम गर्ने श्रमिकहरूको अवस्था हामी अनुमान मात्रै गर्न, यस अर्थमा अनुमान मात्रै गर्न सक्छौँ, जो दैनिक गाडी चलाएर आफ्नो जीवनयापन गर्ने त्यहाँको पारिश्रमिकले जीवनयापन गर्ने मजदुरहरूको अवस्था, सरकारबाट राहतको केही कुनै प्याकेजहरू आएको छैन, मजदुरहरू बिहान बेलुका हातमुख जोड्न सक्ने अवस्थामा छैनन्, मजदुरहरू आत्महत्या गर्न बाध्य भइरहेको अवस्था छ। अहिले पनि सरकारले यो क्षेत्रलाई विशेष गरेर जुन किसिमले हेर्नुपर्ने हो, यस क्षेत्रको श्रमिकहरूलाई राहतको व्यवस्था गर्नुपर्ने हो र यो लकडाउन नै सम्म यो कोभिड महामारीको यो नै अन्तिम अस्त्र होइन, त्यसैले सरकारले ढिलो चाँडो यातायात क्षेत्र खुलाउनु पर्छ। यो यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू, यसका व्यवसायीहरूलाई कसरी चलायमान गराउन सकिन्छ भन्ने विषयमा अहिलेसम्म सरकारले ध्यान दिएको छैन। त्यसैले पनि यसमा काम गर्ने श्रमिकहरूको स्थिति अत्यन्तै भयावह छ। श्रमिकहरू काम, आफ्नो काम गरेर गुजारा गर्ने श्रमिकहरू यातायातको सवारी साधन सञ्चालन नभएको अवस्थाले गर्दा उनीहरू र उनीहरूमा आश्रित परिवारहरूको अत्यन्तै बिजोगको अवस्था छ। धर्मराजी, थोरै मैले यसैमा जोड्न चाहेँ, जस्तै अहिले यातायात क्षेत्रमा आश्रित भएका मजदुरहरूको सङ्ख्या चाहिँ कति होला? केही हामीसँग अनुमान छ त्यस्तो? हामीसँग त्यस्तो तथ्याङ्क छ कि? ठ्याक्कै अब भन्नलाई सार्वजनिक सवारीका साधनहरू 3,50,000 देखि 3,75,000, एक्चुअल डाटा सरकारसँग पनि छैन, अनुमानित डाटा 3,50,000 देखि 3,75,000 को सङ्ख्यामा सार्वजनिक सवारीका साधनहरू छन्। हामीले भन्ने गरेका छौँ सार्वजनिक सवारीका साधनमा लामो दूरीमा 4 जना र छोटो दूरीहरूमा 3 जना र साना सवारी साधनहरूमा 1 जना जो ट्याक्सीहरू छन् त्यसमा काम गर्ने प्रत्यक्ष संलग्न परिवारहरू बाहेक त्यसमा काम गर्ने मजदुरहरूको सङ्ख्या 10 लाखको हाराहारीमा छ। 10 लाखको हाराहारीमा र तिनीहरू अहिले सबै चाहिँ रोजगारविहीन बनेका छन्, अलपत्र अवस्थामै छन् भन्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ? निश्चय नै। म पदमजीका आउन चाहन्छु। तपाईँ सुदूरपश्चिम यातायात व्यवसायीहरूलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के छ विशेष गरी अहिले 100 दिनभन्दा पनि बढी भइसक्यो, 108 दिन भइसक्यो, हामीले अघि नै भर्खरै कुरा गऱ्यौँ, यस क्षेत्रमा खास गरी सार्वजनिक यातायातको क्षेत्रमा लगानी गरेका व्यवसायीहरूको अवस्था चाहिँ कस्तो छ अहिले? धन्यवाद छ। एबी न्युज कार्यक्रमले यो जुन कोरोना भाइरसको कारणले अहिले चाहिँ लगातार लकडाउन भएर अर्थतन्त्रमा गएको अप्ठ्यारोको विषयमा चाहिँ एउटा चाहिँ कार्यक्रम जुन ल्याउनु भएको छ, यसको लागि म एबी न्युज परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अहिलेको लगातार यो चैत 2076 साल चैत 11 गतेदेखि यताको लगातारको लकडाउनले सार्वजनिक यातायात चाहिँ पुरै पूर्ण रूपले चाहिँ एकदम धराशायी भएको अवस्था छ र सार्वजनिक यातायातका साधनहरू अहिले चाहिँ घर ग्यारेजमा थन्किएको अवस्थामा छन् र गाडीहरू चाहिँ सार्वजनिक सवारी साधनहरू चाहिँ अहिले चाहिँ यो लगातारको लकडाउनले यो 3 महिना भन्दा पनि बढी भइसक्यो यो चाहिँ 108 दिनको कुरा आयो अघि धर्मजीले भनिसक्नु भयो र 108 दिनको यो लकडाउनको कारणले सवारी साधनका पार्ट पूर्जाहरू खिया लागिसकेको अवस्था छ र सवारी साधनहरू नै पुरै चाहिँ के अरे चाहिँ हजुरको चाहिँ खराब चाहिँ भइसकेको अवस्थामा अब तिनलाई पुनः सञ्चालनमा ल्याउनु पनि ठुलो चाहिँ धनराशि खर्च गर्नुपर्ने अवस्था एकातिर छ भने हाम्रा व्यवसायहरू अहिले म सुदूरपश्चिम यातायात प्रणालीको चाहिँ अध्यक्षको हिसाबले बोल्दैछु र हाम्रो सुदूरपश्चिम प्रदेशमा र देशैभरिको चाहिँ यातायातको चाहिँ विषयमा चाहिँ हाम्रो धर्मजीले अघि भनिसक्नु भयो के अरे 3 लाखको हारिमा चाहिँ सार्वजनिक सवारी साधनहरू गुडिएको अवस्था छ र यसमा आबद्ध मजदुर र व्यवसाय गरेर धनी धनी 4-5 लाखभन्दा बढी चाहिँ यसमा आबद्ध मजदुर व्यवसायहरू छन् र यिनीहरूको अवस्था एकदमै दयनीय अवस्था छ र आज जुन आर्थिक रूपले व्यवसायहरू पूर्ण रूपले धराशायी हुने अवस्था भइसके पश्चात आज बैङ्कहरूले जुन हाम्रो चाहिँ सवारी साधन खरिद गर्दाखेरि 70% चाहिँ बैङ्कको चाहिँ लगानी र 30% चाहिँ व्यवसायले आफ्नो लगानी गरेर जुन सवारी साधन खरिद गरेको हुन्छ र त्यसको चाहिँ आज बैङ्कको किस्ता ब्याज 3 महिनादेखि चाहिँ बुझाएको अवस्था छैन आज असार मसान्तभित्र चाहिँ बैङ्कको किस्ता ब्याज बुझाउनु पर्छ भनेर बैङ्कहरूले तागदा गर्दा व्यवसायहरूले चाहिँ त्यो के बुझाउन सकिँदैन हामीसँग आर्थिक कुनै पनि व्यवस्था छैन हामीले एउटा चाहिँ सवारी साधनबाट त्यसैको आम्दानीबाट गाडीको चाहिँ खर्च मेन्टेनेन्स त्यसैको चाहिँ आम्दानीबाट चाहिँ घर परिवार पाल्नु पर्ने त्यसैको आम्दानीबाट हामीले मजदुरहरूलाई पाल्नु पर्ने त्यसैको आम्दानीबाट हामीले चाहिँ के अरे गाडीको चाहिँ किस्ता बुझाउनु पर्ने अवस्थामा आज गाडी नचल्ने अवस्था भइसकेपछि हामीहरूसँग त्यो चाहिँ आर्थिक चाहिँ अभाव छ हामी बुझाउन सक्दैनौँ भनेर व्यवसायहरू पीडामा हुनुहुन्छ र हामी सम्पूर्ण यातायात व्यवसायका चाहिँ जो प्रतिनिधित्व गर्ने हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत हामीहरू सबैले चाहिँ यसको चाहिँ सुनवाई सरकारले चाहिँ कमसेकम यसबारे केही राहतको चाहिँ प्याकेज सम्बोधन गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेको अवस्था छ। म राजेन्द्रजी कहाँ आउन चाहन्छु। राजेन्द्रजी तपाईँ नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अहिले के छ अहिले यातायात व्यवसायीहरूको खास यो 108 दिन भनौँ 108 दिनको यो अवधिमा के कति क्षति भयो उनीहरूको अवस्था के छ कतिको बुझेको छ तपाईँहरूले? अब यो चाहिँ कस्तो छ भने हाम्रो नितान्त चलायमान पेसा भएको हुनाले हामी यति मागमा परिरहेको छौँ कि जब सरकारले कुनै पनि हाम्रा कुराहरू मागहरू राखेका छौँ हामीलाई सुन्ने कामहरू भएको छ केही कुनै पनि कार्यान्वयनहरू हाम्रोमा आएको छैन। एउटा बाटो के हो भने त्यही नजिकै इन्डियामा पनि अहिले सार्वजनिक यातायात सञ्चालन भइरहेको छ दिन बढ्दै जाने क्रममा पनि त्यहाँ चाहिँ सामाजिक डिस्टेन्स कायम गरेर यातायातका सवारी साधनहरू सुचारू रूपमा सञ्चालन गरिरहेका छन्। जस्तै भाडाका कुराहरू भए त्यहाँ सञ्चालन पद्धतिको कुराहरू अहिले साथीहरूले भनिसक्नु भएको छ। अब यहाँ मजदुरका रोजीरोटीको कुराहरू भयो हामी आफै व्यवसाय गर्ने व्यवसायी पनि अब धराशयमा पर्ने स्थिति भइरहेको छ। मजदुर साथीहरूको त छुट्टै पाटो उहाँहरूले काम नगरी खान पाउने स्थिति हुँदैन। त्यसो भएको हुनाले सरकारले एउटा के हो त भन्दाखेरि नीतिगत रूपमा चाहिँ एउटा मापदण्ड बनाएर जस्तै अब बना त छ पहिला पनि रेड जोन ग्रिन भनेर जोनहरू बनाएछन् त्यो जोनलाई कार्यान्वयन गर्दै अलिकति सहजता बनाउने र सामाजिक डिस्टेन्स कायम गरेर सवारी साधन सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर सरकारलाई हामीले विभिन्न पटक पटक सहज अवस्थामा सवारी साधन सञ्चालन गर्न पाउनुपर्छ र सामाजिक दूरी कायम गरेर त्यो लाग्ने जुन सेफ्टीको हिसाबले कुन कुन इक्विपमेन्टहरू लाग्छ त्यो इक्विपमेन्ट सरकारले तयार गरिदिने सेनिटाइजर गर्ने कुराहरू भए मास्कको कुराहरू भए पन्जाका ग्लोभ्सका कुराहरू यी सबै कुराहरू फेरि अब सवारी साधन दैनिक एकपटक चाहिँ डिसइन्फेक्सनको कुराहरू भए अब सवारी साधन चाहिँ सर्भिसिङका कुराहरू भए यी सबै कुराहरू मापदण्ड पुरा गरिदिनु पर्यो भन्ने हाम्रो माग छ। र तत्कालै हामीले हाम्रो व्यवसायहरूले के चाहना गरिरहेछन् भने अहिले लाखौँ मजदुरहरूले बेरोजगार भएका छन् त्यसबाट आश्रित सबै जुन यातायात क्षेत्रबाट आश्रित मोटर पार्ट्सदेखि चेकर बुकरदेखि मजदुरदेखि व्यवसायदेखि सबै झन्डै 20 लाखभन्दा बढीको हाराहारीमा अहिले चाहिँ निगममा भएर बस्नुपर्ने स्थिति रहेको छ। अहिले योभन्दा पनि सामाजिक डिस्टेन्स दूरीलाई कायम गरेर सरकारले तुरुन्तै तत्कालीन रूपमा चाहिँ सवारी साधनलाई त्यो अवस्था स्थानको अवस्था हेरेर सहजीकरण गरिदिनुपर्छ र सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र त्यो साथसाथै के हो त भन्दा त्यसमा लाग्ने त्यसबाट बस्ने उपायहरू अवलम्बन सरकारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता। म फेरि धर्मराजजी कहाँ आउन चाहन्छु। धर्मराजजी जस्तै अब
यातायातका साधनहरू चलेका छैनन्, नचलेपछि श्रमिकहरूले मजदुरहरूले काम पाउने त त्यसमा कुरै भएन। तर लामो समयसम्म एउटा कम्पनीमा काम गरिसकेपछि यो अहिले अधिकांश यातायात मजदुरहरूलाई अब उनीहरू रोजगारविहीनको अवस्थामा छ, लामो समय भइसक्यो, उनीहरूलाई परेको जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई सघाउनको लागि उनीहरूले काम गरेको कम्पनीले चाहिँ कतिको सहयोग गरेको छ अहिलेको अवस्थामा? अत्यन्तै अत्यन्तै सान्दर्भिक कुरा राख्नुभयो। दुईटा कुरा म स्पष्ट गर्न चाहन्छु। अहिले यातायात व्यवसायको नेतृत्व गर्ने साथीहरू पनि एक टेलिभिजन, एउटा मैले भन्नै पर्ने हुन्छ, यातायातको सवारी साधन यस्तो हो जो चाहिँ न्यूनतम पारिश्रमिक, जुन राज्यले तोकेको न्यूनतम पारिश्रमिक छ, हिजो पनि त्यो पारिश्रमिक तलबको रूपमा नबुझी काम गर्ने यो क्षेत्रका श्रमिकहरू हुन्। मैले जोड्न खोजेको के मात्रै हो भने, गाडी चलो भने टिप भत्ता, एकचोटि गाडी चलाए बापत टिप भत्तामा सबभन्दा बढी आश्रित यो सेक्टरका मजदुर हुन्। सवारी साधन नै नचलिरहेको अवस्थामा व्यवसायीले निश्चय नै टिप भत्ता गाडी नचलेपछि दिने कुरा पनि आउँदैन र मजदुरले त्यो खोजेका पनि छैनन्। तर त्यति भन्दा भन्दै जीविकोपार्जन गर्नको लागि उनीहरूलाई न्यूनतम पारिश्रमिकहरू त्यो चाहिँ व्यवसायले उपलब्ध गराउनु पर्छ भन्ने हाम्रो मान्यता हो। थाहा छ हामीलाई, व्यवसायीले पनि आफ्नो सवारी साधन चलाउनु भएको छैन, उहाँहरू पनि घाटामा हुनुहुन्छ। तर त्यसो भन्दैमा व्यवसायीले हामी चाहिँ चलाएका छैनौँ, हामी दिन सक्दैनौँ भनेर उहाँहरू पन्छिन पाउनुहुन्न। सबैको अभिभावक राज्य हो, राज्यले के कुराहरू व्यवसायलाई दिनुपर्छ र हामीले श्रमिकलाई के कुराहरू चाहिँ राज्यले उपलब्ध गरायो भने हामी श्रमिकलाई दिन सक्छौँ भन्ने कुराहरू उहाँले राज्यसँग डिमान्ड गर्ने कुरा हो। र व्यवसायहरू अहिले हामी हिजो पनि विकास समिति, प्रविधि तथा विकास समितिमा व्यवसाय सङ्घको नेतृत्वको साथीहरूलाई पनि विकास समितिले बोलाएको थियो, तर त्यहाँ सबैभन्दा ठुलो सार्वजनिक सवारी साधनको होल्ड गर्ने क्षेत्र भनेको यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हो, त्यसको साथीहरू त्यहाँ पुग्नु भएको थिएन। त्यहाँ केही साथीहरू जो चाहिँ हामी व्यवसायको नेतृत्व गर्छौँ भन्ने एकदम सानो समूहको साथीहरू पुग्नु भएको थियो। त्यसैले यी कुराहरूमा हाम्रो अहिले पनि भनाइ के छ भने, यातायात व्यवसाय सरकारवालाहरू भनेको यातायात व्यवसाय, यातायात व्यवसायीहरूको के छ अवस्था, उहाँहरूले दिन सक्नुहुन्न भने के दिन सक्नुहुन्छ, सरकारबाट उहाँहरूको अपेक्षा के छ, र मजदुरले त हामीले कि काम देऊ कि माम देऊ भनेर सडकमा निस्किनुपर्ने अवस्था आइ सिर्जना भइसकेको छ। त्यसैले हामीले बारम्बार के भनिरहेछौँ भने, सरकारले सरकारवाला भनेको यातायात व्यवसायी, यातायात मजदुरका प्रतिनिधिलाई राखेर यो क्षेत्रमा के छ समस्या, हामीले के राहत दिनुपर्छ, जस्तो तपाईँलाई उद्योग क्षेत्रमा चाहे बिजुलीको नाममा किन्नुहोस्, छुटको नाममा किन्नुहोस्, के राहत बोलेको छ बजेट मार्फत भने पनि, तर यातायात क्षेत्रमा निश्चय नै अहिलेसम्म यो चाहिँ यातायात व्यवसाय, यातायात मजदुरहरूलाई सरकारले दिएको छ भन्ने स्पष्ट रूपमा कुनै खाका आएको छैन। यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र हामी तिनवटै ट्रेड युनियनहरूले बजेट भाषण अगाडि पनि हामीले त्यतिखेर सोसियल डिस्टेन्सनको कारणले भौतिक उपस्थिति जनाउन सकेनौँ, मन्त्रालयमा प्रेस विज्ञप्ति मार्फत हामीले इन्डिभिजुअल प्रेस रिलिज गरेर हामीले चाहिँ जुन सरकारको ध्यान आकर्षण गरायौँ। तर हामीलाई लाग्दैन सरकारले, तपाईँलाई भनौँ तपाईँको टेलिभिजन मार्फत 82 दिनको दिन, लकडाउनको 82 दिनको दिन मात्रै, त्यो पनि यातायात व्यवस्था विभाग जसले चाहिँ हाम्रो गार्जेन हो, राज्यको एउटा अङ्ग हो, उसले त्यो दिन मात्रै बोलाएर हामीसँग छलफल गर्यो, हाम्रो कुराहरू राख्यौँ, तर सबै कुरा गरेर चाहिँ बजेट अर्थ मन्त्रालयसँग जोडिन्छ, अर्थ मन्त्रालय नभइकन हामी केही गर्न सक्दैनौँ, हामी दिन सक्दैनौँ भन्ने त्यो उत्तरदायी, जुन उत्तरदायित्व लिनुपर्ने हो त्यो उत्तरदायित्व चाहिँ सम्बन्धित मन्त्रालयले लिएको छैन। त्यसैले मलाई लाग्छ व्यवसाय मित्रहरूले पनि आफूले सवारी साधनको साँचो ब्याङ्कलाई बुझाएर, ब्याङ्कलाई भन्दा पनि अझ ब्याङ्कलाई बुझाउनु भन्नुहुन्छ, ब्याङ्कलाई होइन राज्यलाई बुझाउनु पर्यो त्यो साँचो, हामीले त कि माम देऊ कि काम देऊ। सोसियल डिस्टेन्सनको कुरा आएको छ, व्यवसायहरू भन्नुहुन्छ 20 मान्छे बोकेर 40 सिटको गाडीमा हामी सर्भाइभ हुन सक्दैनौँ, हामीले मजदुरलाई दिन, उनीहरूलाई पारिश्रमिक दिन सक्दैनौँ भनेर उहाँहरूले स्पष्ट रूपमा आफ्नो कुराहरू राखिसकेपछि यसलाई कसरी सम्बोधन गर्न सकिन्छ यातायात व्यवसायको कुराहरूलाई? मजदुर त अस्ति मात्रै एकजना स्वरोजगार मजदुर, थाहा छ तपाईँलाई, उहाँले चाहिँ त्यो नदीमा हाम फालेर आफ्नो जीवन उत्सर्ग गर्नुभयो। हामीलाई लाग्दैछ कि यही अवस्था केही रह्यो भने यातायात श्रमिक र यातायात व्यवसायीहरू आत्महत्या गर्न बाध्य हुन्छन्। तसर्थ आत्महत्या गर्नबाट जोगाउनको लागि समयमै यो आन्दोलनको आँधीबेरी यातायात व्यवसाय र मजदुरहरूले सिर्जना गर्नुपर्ने अवस्था नआओस् भन्ने
राज्यले समयमै ध्यान दिएन भने बाध्य हुन्छ। धर्मराजजी, मैले यहाँ सोध्न खोजेको जस्तै सरकारले गर्ने कुरा त छँदैछ, आफ्नो ठाउँमा छँदैछ, सरकारले के गर्ने भन्ने कुरा, तर अहिलेको अवस्थामा जस्तै जुन कम्पनीमा काम गरिरहेको थियो ती मजदुरहरू, ती कम्पनीले कुनै सहयोग यस्तो गरिरहेको छ कि छैन अहिले? यसमा मैले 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 तपाईँले भनेकै कुरामा जोड्न खोजेँ, म अलिकति अर्को फ्याक्टरतिर गएँ। एक्चुली भन्दाखेरि तपाईँलाई थाहा छ, हिजोसम्म यो देशमा जहिलेबाट यातायातको सवारी साधनहरू चलाए सञ्चालन भए एक किसिमले हचुवाको भरमा चलिराखेको अवस्था थियो। राज्यले सेन्डिकेट लाद्यो भनेर त्यो व्यवसायीहरूलाई धराइसी पार्ने गरी उहाँहरूको सङ्घ समितिहरू खारेज गर्यो। खारेज गरिसकेपछि त्यहाँ आश्रित त्यहाँ काम गर्ने परिवारहरू, 20 वर्षदेखि काम गरेका श्रमिकहरू, सडकमा हिजो अस्थायी भएका मजदुरहरू, स्थायी भएका मजदुरहरूलाई करारमा ल्याएर राखेको अवस्था, विद्यमान अवस्था अहिलेसम्म पनि छँदैछ। त्यो भइसकेको अवस्थामा यातायात व्यवसायीहरूले, केही व्यवसायीहरूले मानवताको हिसाबमा केहीलाई दिनुभएको छ, तर सबै श्रमिकहरूले हातमुख जोड्ने अवस्था छैन। म अहिले पदमजी कहाँ आउन चाहन्छु। पदमजी, अब जस्तै हामी के अरे यातायात व्यवसायी र यातायात मजदुरको कुरा गऱ्यौँ भने एक अर्कासँग एकदमै अन्योन्याश्रित सम्बन्ध छ। सवारी साधन मात्रै भएर हुँदैन, सवारी साधन सञ्चालन गर्ने मान्छे चाहियो। अहिलेको अवस्थामा यसरी अब मजदुरहरूलाई अप्ठ्यारो परेको बेला, श्रमिकहरूलाई अप्ठ्यारो परेको बेला, अब कामै भएन, लकडाउन छ, गाडी नै चलेन, हामी केही पनि दिन सक्दैनौँ भनेर अलिकति भन्न कतिको यो उचित होला? वास्तवमा यो कुरा चाहिँ अघि धर्मजीले राख्नुभयो, अब यो चाहिँ जुन यातायात क्षेत्रमा हचुवाको भरमा विगतदेखि चलेको जुन परिपाटी छ, यसलाई चाहिँ एउटा चाहिँ कमसेकम पनि सिस्टममा ल्याएर चलाउनु पर्ने हो। राज्यले त्यो दायित्व हो, राज्यले अहिलेसम्म त्यो गर्न सकेको अवस्था छैन। यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू, अहिले लाखौँ श्रमिकहरू चाहिँ बेरोजगार भएर घर बस्नुभएको छ, उहाँको चाहिँ रोजीरोटीको लागि समस्या छ, वास्तवमा एकदमै त्यो चाहिँ पीडाको विषय हो। र त्यसको साथसाथै व्यवसायको पनि अहिले त्यस्तै पीडा छ, 3-4 महिनादेखि गाडी चलेको अवस्था छैन। र यहाँ चाहिँ के छ भने गाडी गुडे बापत चाहिँ उहाँहरूले प्रत्येक ट्रिपको भत्ता मात्रै उहाँहरू गाडी चलाउनुहुन्छ, र चाहिँ त्यसमा चाहिँ गाडी नचलेको अवस्थामा मजदुरले चाहिँ पारिश्रमिक पाउनु हुँदैन। यो चाहिँ परिपाटी, यो विगतदेखि चलेको परिपाटी अहिले पनि चलेकै अवस्था छ, र यसलाई केही सुधार गर्नुपर्छ भनेर विगतमा धेरै कुराहरू यसको बारे छलफल पनि भयो, यसलाई चाहिँ सोधै टुङ्गोमा आउनु सकेको अवस्था छ, अहिलेसम्म छैन। यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू, जो अहिले कतिपय मजदुर स्वरोजगार मजदुरहरू पनि छन्, कतिपय मजदुरहरू चाहिँ अब हजुरको चाहिँ के अरे चाहिँ त्यही मतलब चाहिँ के अरे गाडीकै के अरे चाहिँ पारिश्रमिकबाट आफ्नो चाहिँ घर गुजारा चलाउने मजदुरहरू पनि छन्, र यिनको लागि अब अहिलेको यो एकदमै यो चाहिँ जोखिम के अरे यो सङ्कटको घडीमा राज्यले पनि कमसेकम ती मजदुरलाई पहिचान गरेर मजदुरलाई केही राहतको प्याकेज राज्यले पनि ल्याउनु पर्ने अवस्था हो। अहिलेसम्म त्यस्तो खालको चाहिँ कुनै चाहिँ प्याकेज राज्यबाट पनि आएन, र हामी यातायात कर्मी, हामी यातायात व्यवसायी र मजदुर भनेको त एउटा रथको दुई पाङ्रा हो। हाम्रो चाहिँ कागजमा त्यो चाहिँ के अरे चाहिँ समन्वय नभए या एक र आग्रह नभएकन यो हाम्रो पेसा नै चल्दैन, र हामीले केही न केही चाहिँ उहाँहरूलाई दिनु सक्ने राहतको विषयमा हाम्रो प्रत्येक हाम्रो चाहिँ कम्पनीको हिसाबले या हाम्रो चाहिँ संस्थाको हिसाबले हामीले गर्ने कुराहरू, राहत दिने कुराहरूमा हामीले चाहिँ सक्ने कुरामा हामी गरेका छौँ। र अब अहिले के छ भने यो जुन विगतको परिपाटीलाई परिवर्तन गरेर कमसेकम यो यातायात क्षेत्रलाई, यातायातको मजदुरलाई पनि कमसेकम कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा राज्यले पनि एउटा नीति नियम बनाउनु जरुरी छ। यो सेन्डिकेट भनेर विगतमा सेन्डिकेटको नाममा चाहिँ यातायात व्यवसायलाई पुरै चाहिँ धाराशाही बनाउने किसिमको जुन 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 एउटा चाहिँ परिपाटी भयो, यसको चाहिँ के अरे चाहिँ अन्त्य गरेर कम्पनी प्रणालीमा आइसकेपछि यसको कम्पनी प्रणालीलाई एउटा चाहिँ कमसेकम पनि मजदुर व्यवसायलाई कसरी बचाउन सकिन्छ, यो चाहिँ कसरी चाहिँ मजदुर व्यवसायको चाहिँ भोलि गएर चाहिँ हितमा हुन्छ भन्ने किसिमको नीति नियमहरू राज्यले ल्याउनु पर्ने हुन्छ। अहिलेसम्म त्यो आएको पनि अवस्था छैन, र हामी 2 वर्ष सिन्डिकेटको नाममा चाहिँ हामी चाहिँ के अरे चाहिँ सम्पूर्ण देशभरिका व्यवसायहरू के अरे चाहिँ लड्यौँ, अब राज्यले सिन्डिकेटको नाममा हामीमाथि प्रहार भयो, हामीहरू चाहिँ कतिपय व्यवसाय हाम्रा चाहिँ विस्थापित भएर जाने पर्ने अवस्था भयो, र आज केही अलिकति सुधार हुने अवस्था आउँदा आउँदै त्यो कोरोनाको महामारीले आज अहिले फेरि त्यही त्यही यातायात व्यवसायहरू चाहिँ छिलो छिलो भएको अवस्था छ। र आज अहिलेसम्म यो 108 दिनको चाहिँ के अरे अवधिसम्म राज्यले न त व्यवसायको मागको चाहिँ कुनै सुनवाई भएको अवस्था छ, न त मजदुरको चाहिँ के अरे चाहिँ अहिलेको परिवेशमा मजदुर कसरी चाहिँ आफ्नो गुजारा गरिरहेको छ भनेर के अरे यो राज्यले चाहिँ मजदुरको विषयमा चाहिँ सोचेको अवस्था छ। वास्तवमा यो पीडाको कुरा हो, हामी देखिरहेछौँ छिमेकी राष्ट्र भारतमा
अहिले चाहिँ के रे चाहिँ लकडाउन खुला भइसकेपछि सार्वजनिक सवारी साधनलाई एउटा मापदण्ड बनाएर चलाएको अवस्था छ। त्यहाँ चाहिँ सम्पूर्ण सवारी साधनहरू चलेको अवस्था छ, ट्रेनहरू चलेको अवस्था छ, हवाई सेवाहरू सुचारु भएको अवस्था छ भने हाम्रो नेपालमा लाखौँ मान्छे हजारौँ मान्छे सडकमा उत्रिएछ, नारा जुलुस गरिरहेछ, के रे चाहिँ के रे अफिसको कार्यालयहरूको भिडभाड चाहिँ चलिरहेको अवस्था छ, अनि सडकमा भिडभाड चलेको अवस्था छ, अनि यो चाहिँ रातो प्लेटको चाहिँ गाडीहरूले चाहिँ सवारी चाहिँ यता ओसार पसार गरेको अवस्था छ। तर सार्वजनिक नाममा सवारी साधन बन्दी बनाएर लकडाउन भनेर चाहिँ यो चाहिँ रोक्ने चाहिँ यो कहाँसम्मको चाहिँ के रे चाहिँ यो न्यायोचित कुरा हो, यो बारेमा चाहिँ कमसे कम सोध्नु पर्ने अवस्था आएको छ। पद्मजी, मैले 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 सोध्न खोजेको कुरो के भने ठिकै छ, एका टीका कुराहरू छँदैछन्, नियमका कुराहरू छँदैछन्, यसमा सङ्घर्ष तपाईँहरू पनि गरिनु भएको छ, मजदुरहरूले पनि गरिरहेको छ, तर अहिलेको यो कठिन अवस्थामा मजदुरहरूलाई पत्र पारिदिने यो पनि त अलिकति व्यवसायको अलिकति धर्म भएन नि त अहिलेको अवस्थामा। मजदुरहरूलाई चाहिँ व्यवसाय नै आफै अलपत्र परेको अवस्था भएको कारणले कतिपय मजदुरहरू पनि अलपत्र परेको अवस्था छ, र व्यवसायले आफूले चाहिँ गर्न सक्ने सहयोगको कुरामा व्यवसाय तर्फबाट सहयोग पनि गरेको अवस्था छ। धेरै ठाउँमा व्यवसायले आफ्नो मजदुरलाई सहयोग गरेर चाहिँ उहाँहरूको रोजीरोटीको व्यवस्था पनि गर्नुभएको अवस्था छ, र धेरै सङ्घ संस्थाले पनि आफ्नो आबद्ध मजदुरहरूलाई चाहिँ के अरे चाहिँ उहाँहरूलाई चाहिँ के अरे खानाको चाहिँ जो गरिदिने व्यवस्था गर्नुभएको अवस्था छ। अनि यस्तो अलपत्रै चाहिँ पारिदिएको अवस्था चाहिँ भएको अवस्था होइन, तर कतिपय ठाउँमा त्यस्तो पनि छ जहाँ चाहिँ के अरे चाहिँ उहाँहरूको चाहिँ जागिरको कुनै चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ ऊ छैन, के अरे तलब भत्ताको कुनै ऊ छैन, गाडी सञ्चालन भए उहाँहरू पाउनुहुन्छ प्राइसी उहाँहरू पाउनु हुँदैन, त्यस कारणले कतिपय मजदुरहरू अलपत्र परेको अवस्था पनि होला, नभएको होइन छ, तर तिनको बारेमा पनि अहिले चाहिँ तत्कालै व्यवसायीहरूले पनि केही सोध्नुपर्ने अवस्था हो, साथसाथै राज्यले पनि चाहिँ यो अवस्थामा चाहिँ यो सङ्कटको राज्यले पनि सोध्नुपर्ने अवस्था। मैले राजनीतिक आउन चाहन्छु, राजनीतिक चाहिँ अब नेपालकै कुरा गर्दाखेरि अब लकडाउनमा केही सहज लकडाउनलाई र हरेक क्षेत्र चाहिँ सञ्चालनमा आइसकेको छ, यद्यपि पूर्ण रूपले सञ्चालनमा आएको छैन तर सञ्चालनमा आइसकेका छन्। तर यो सार्वजनिक यातायात क्षेत्र मात्रै अहिलेसम्म सञ्चालनमा आउन नसक्नुको कारण के, सार्वजनिक यातायात क्षेत्रलाई नै सरकारले के सोचिरहेको छ, यसले मात्रै कोरोना फैलाइरहेको छ कि, किनकि उद्योग धन्दा कल कारखानाहरू भिडभाड हुने ठाउँहरू पनि अब खुलिसकेका, के यो यातायात व्यवसाय नै सञ्चालन गर्न सक्ने अवस्थामा? तर चाहिँ सरकारको जुन मापदण्ड अनुसार हामीले भनिरहेका छौँ कि हामी सार्वजनिक यातायात सेवा दिन्छौँ, तर चाहिँ यो अहिले जुन यो महामारीको नियन्त्रण गर्ने कसरी त्यसको विधि लिएर आऊ, त्यो विधिभित्र रहेर हामी कसरी सञ्चालन गर्नुपर्छ सञ्चालन गर्छौँ। मैले अघि अलिकति जोड्न लागेको थिएँ, त्यही नजिकै इन्डियामा अहिले सामाजिक डिस्टेन्स कायम गरेर डबल भाडामा लोकल सवारी साधनहरू सञ्चालन गरिरहेका छौँ। हामीले के भनेका छौँ भने सामाजिक डिस्टेन्स कायम गरेर हामी सवारी साधन सञ्चालन गर्छौँ, सेफ्टीकै सबै इक्विपमेन्टहरू चाहिँ सरकारले बेहोर दियोस्, तर सामाजिक डिस्टेन्स कायम गर्ने भनेर त के हो त 42 सिटको सवारी साधनमा 21 हालियो, त्यसको कारणले गर्दाखेरि भोलि त्यहाँ आश्रित मजदुरहरूको कुराहरू रह्यो, त्यहाँ अब सवारी साधन सञ्चालन भएपछि ब्याजको कुराहरू भयो, किस्ता नहाले पनि, अनि सवारी साधनमा इन्धनको कुराहरू भयो, मेन्टेनेन्सको कुराहरू, यी सबै कुराहरूलाई समायोजन गर्ने गर्यो। यो चाहिँ सङ्कटको बेला हो, सङ्कटको बेलामा सरकारले कसरी हुन्छ जनतालाई सुविधा सेवा दिनुपर्ने स्थिति हुन्छ र सरकारको दायित्व पनि हो, यी सबै कुराहरू हामीले भनिसकेका छौँ। त्यसो भन्दाखेरि सरकारले चुप लगाएर बस्ने स्थिति छ, अहिलेसम्म हालसम्म कुनै पनि हामीले आश्वासन पनि पाएका छैनौँ कि अघि हाम्रो धर्मजीले भन्नुभयो कि मन्त्रीज्यूले 82 दिनमा हामी मजदुर व्यवसाय एकै ठाउँमा बोलाएर के छ तपाईँहरूको समस्या भनेर भन्न सक्दाखेरि हाम्रो समस्याहरू तपाईँले पनि बुझ्नुपर्ने हो, सम्बन्धित मन्त्रालयलाई सोध्नुपर्ने स्थिति भन्दा नि के हो, ल्याउनुहोस् रिपोर्ट गरेर ल्याउनुहोस् मागहरू, हामीले त्योभन्दा अगाडि नै 30-32 दिनको दिनदेखि नै हामी यसको स्टडी गरिरहेका छौँ, र यो स्टडी गर्दाखेरि सरकारले कुनै पनि अब बोलाउने काम चाहिँ गरेका छ, फेरि त्यस्तो आश्वासन कुराहरू सेवा सुविधाका कुराहरू आफ्नो ठाउँ होला, बोलाएर सल्लाह सुझाव लिने कामहरू चाहिँ भएको छ। लास्टमा आएर अहिले धर्मजीले भने जस्तो हामी मेरो कुनै पनि अधिकार छैन, म क्याबिनेट जान्छु, क्याबिनेटले जे निर्णय गर्छ त्यो कुराहरू हो, अब सहयोग गर्ने कुरो आउने कुरो पाउने कुरो केही पनि हुँदैन भन्ने किसिमको कुराहरू मन्त्रीज्यूले गर्नुभएको छ। यो कामले यो चाहिँ जुन भनाइले अब यो पेसा कसरी सञ्चालन गर्ने एउटा प्रश्न त्यहाँनिर रह्यो। दोस्रो प्रश्न चाहिँ के हो भने यदि सरकारले अहिले जुन प्राइभेट सवारीका साधनहरू सञ्चालन गर्न दिएको छ त्यो सामाजिक डिस्टेन्स कायम भएको छ कि छैन, अनि हामीले पनि के भनेका छौँ त भन्दा भिडभाड गर्ने त्यहाँ मान्छेको भिड बनाउने रोगलाई चाहिँ नियन्त्रण गर्नुभन्दा अब यसलाई फैलिएर जाओस् भनेर त हामीले सोचेका छैनौँ। त्यसो भएको हुनाले सरकारले जुन नियन्त्रण शैली जस्तै जोर बिजोरको अवधारणा छ अहिले प्राइभेट सेक्टर र सवारी साधनहरू जस्तै मोटरबाइकहरूलाई, अब त्यो हिसाबले सरकारले जनतालाई सेवा त दिनु पऱ्यो नि त, एउटा विकल्प दिनु परेन,
त्यसको लागि हामी तयार छौँ। तर सरकारले के भनिरहेको छ त भन्दाखेरि कुनै पनि सहयोग हुँदैन, तिमीहरू डिसइन्फेक्सन आफै सघाइ साधन गर, सेनिटाइजर गर्ने कुराहरू आफै राख, मास्क पन्जा कुरो त्यो उपभोक्ताहरूलाई आफै दिने, यी सबै कुराहरू गर्दाखेरि तिमीको 2000 भन्दा बढी त त्यो त्यसमा खर्च जान्छ, त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो पार्ने काम सरकारले नै गरेको हो। यस्तो किसिमको कुराहरूलाई सेन्सियरली सरकारले बुझ्न सकेन भने अब नेपाली जनता हामीले नै तपाईँ हामीले नै दुःख पाउने हो। यो दुःख पाउने काम चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो। अहिले अब सबै कुराहरू भन्ने मजदुरताहरू व्यवसायको व्यथाहरू यस अब अहिले सबै अब विश्व नै महामारीमा छ, हामीले बुझेका छौँ। बुझ्दा बुझ्दै पनि के हो त भन्दाखेरि सरकारको दायित्व के हो त, जनतालाई सेवा सुविधा दिने होइन। उसले चाहिँ हिजो सरकार चलाउँदाखेरि अप्ठ्यारो नपर्दाखेरि आफ्नो सहजीकरणमा जनताले सेवा सुविधाको कुराहरू जे जे गरे पनि कसरी वास्ता गरेर थिएन। अहिले सङ्कटको बेलामा त उसले ऋण लिएर पनि त्यो जनताहरूलाई पाल्नु पर्ने उसको दायित्व होइन। भोलि त्यो कुराहरूलाई हामीले चाहिँ के हो भने अब हाम्रो आफ्नो मार्ग छँदैछ, सरकारले चाहिँ अब एउटा नीतिगत रूपमा चाहिँ निर्देशन गरेको छ, राष्ट्र बैङ्कले 2% छुट गरेर के अरे ब्याजमा छुट गरेर त्यो चाहिँ समायोजन गरेर भनेको छ। अहिलेसम्म ब्याङ्कहरूले हामीलाई फोन हान्ने भन्दा बाहेक थर्काउने भन्दा बाहेक केही हाम्रो लागि केही पनि गरेको छैन। त्यो त राज्यको दायित्व हो, त निर्णय गरेर पठाउनु पऱ्यो ब्याङ्कहरूलाई, उसले चाहिँ कसरी जाने, लकडाउन अवधि भएर यसो गर, सहजीकरण नहुँदासम्म यसो गर भनेर एउटा नीतिगत रूपमा चाहिँ एउटा चाहिँ खाका बनाएर सरकारले दिनुपर्ने दायित्व जस्तो लाग्छ मलाई चाहिँ। त्यो नभइकन हामीले गाडी चलाउने सम्भावना पनि रहँदैन। अर्को कुरो चाहिँ सरकारले चलाऊ अब गाडीलाई भयो भनेर हामीले चलाउन सक्ने स्थिति पनि छैन। गाडी राखेको पार्क पार्कमा चौर चौरमा झार उम्रेर चाहिँ गाडी चाहिँ चार चाहिँ कुहिएर चाहिँ गइसकेको छ, ब्याट्री चाहिँ अब चार हुने बित्तिकै ब्याट्री चाहिँ कुहिएर गइसकेको छ, मोटर पार्ट्सहरू चाहिँ सबै ख्यालाएर गइसकेको छ। त्यो त रन भएन, त्यसको चाहिँ सबै कुराहरू मेन्टेनेन्सको कुराहरू ठिक ठाउँमा आउँछ, रन नहुने बित्तिकै त्योभित्र ख्याल लाग्छ, त्यसलाई सबै एजेहरू सर्भिसिङको कुराहरू छन्, यी सबै कुराहरूलाई परिपूरक गर्यो। हामीले के भनेको छौँ त भन्दा सरकारलाई सहयोग गरिदेऊ त भनेको छैन, राष्ट्र बैङ्कले निर्देशन गरिदिनु पऱ्यो, अर्थ मन्त्रालयले राष्ट्र बैङ्कलाई निर्देशन गर्नु पऱ्यो। व्यवसायको वास्तविक समस्याहरू के हो त, त्यो समस्याहरू नजिकैबाट निहाल, यथार्थमा निहाल, त्यसपछि अनि एउटा निचोड चाहिँ निकाल्नु पऱ्यो भन्ने हाम्रो माग हो सरकारसँग। सरकारले यो अनुमति दियो कि ल अब सार्वजनिक यातायातलाई एउटा निश्चित प्रावधान राखेर अब सञ्चालन गर्ने भनेर त्यसरी अनुमति दियो भने के हाम्रा यातायात मजदुरहरू अहिलेको अवस्थामा तयार छन्? किनकि अब भनेको सुरक्षा भनेको स्वास्थ्य भनेको एकदमै महत्त्वपूर्ण कुरा भएर आउँछ। अत्यन्तै सान्दर्भिक जिज्ञासा राख्नुभयो। दुईटा कुराहरू हामीले एज ए यातायात मजदुरहरूको प्रतिनिधि भएको हिसाबले अहिलेको जुन अवस्थामा छ त्यो अवस्थामा यातायात श्रमिकले सरकारले लकडाउन खुल्यो गाडी चलाओ भन्दा पनि यातायातको श्रमिकहरू गाडी चलाउने अवस्थामा छैनन्। ज्यानभन्दा ठुलो कुरा केही पनि होइन। त्यसैले हामीले चार पाँचवटा बुदागत रूपमा भन्दछौँ। सबभन्दा पहिले यातायात श्रमिकलाई कसरी सुरक्षित गर्न सकिन्छ, एउटा यातायात श्रमिक संक्रमित भयो भने त्यसमा सवारी सम्पूर्ण चाहिँ यात्रुहरू जनताहरू चाहिँ यो महामारीको चपेटामा फैलिन्छन्। त्यसैले सर्वप्रथम यातायात श्रमिकलाई कसरी सेफ्टी गर्न सकिन्छ भन्नेमा एक नम्बरमा उनीहरूलाई COVID-19 को 620 रुपियाँ तिर्दै गर्दाखेरि 1,00,000 रुपियाँको उनीहरूले कोभिड बिमा हुन्छ। अहिले यहाँलाई पनि थाहा छ, त्यो मात्रै गर्यो भने पनि उसलाई यदि कोभिड पोजिटिभ देखियो भने ऊ 20-25 दिन आइसोलेसनमा बसेर अर्को नेगेटिभ रिजल्ट नआउनेसम्मको लागि उसको फ्यामिलीलाई त्यो 1,00,000 रुपियाँ पैसाले जीविकोपार्जन गर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले एक नम्बरमा COVID-19 को अनिवार्य बिमा गर्नु पर्यो। दुई नम्बरमा अघि व्यवसाय मित्रहरूले केही कुरा जोड्न खोज्नु भएको थियो, सायद बिर्सिनु होला, म यहाँ जोड्न चाहन्छु। अहिले नेपालमा कुनै पनि मल्टिनेसनल कम्पनीहरू छैनन्। एउटा व्यक्ति छ, एउटा गाडी छ, 2,00,000-3,00,000 रुपियाँ पैसा उसले नगद हालेको छ, अरू पैसा ब्याङ्कबाट लिएर ब्याङ्कको ब्याज पनि त्यहीँबाट तिरिया छ, श्रमिकको पारिश्रमिक पनि त्यहीँबाट तिरिया छ, र उसको आफ्नो जीवन गुजारा पनि त्यहीँबाट गरेका छ। त्यो खालको मजदुरहरूको 60-70% जसलाई हामी स्वरोजगार श्रमिक भन्छौँ नेपालमा, त्यस्ता खालका हिजो चालक हुँदै ब्याङ्कमा लोन निकालेर कोही खाडी मुलुकमा गएर 2-3 लाख रुपियाँ पैसा ल्याएर इन्भेस्ट गरेर अनि आफ्नो गाडी आफै सञ्चालन गर्ने श्रमिकहरू छन्। उनीहरू बाँच्न सक्ने अवस्था छैनन्। 60-70% ती मजदुरहरू छन्। यदि 20 जना मात्रै यात्रु बोकेर त्यो व्यवसाय सञ्चालन गर्ने हो भने त्यो स्वरोजगार श्रमिकले के निश्चय नै ब्याङ्कको ब्याज तिर्न सक्छ त? निश्चय सक्दैन। उसमा आश्रित श्रमिक एउटा, ऊ आफूले चालक पेसा गरेका छ भने सहचालक राखेको छ, उसलाई पारिश्रमिक दिन
सक्छ सक्दैन त्यसैले व्यवसायीहरूले के भन्दै हुनुहुन्छ भने हामी यो रुटमा गाडी चल्दै गर्दा उदाहरणको लागि रत्न पार्कबाट बालाजु गाडी चल्दै गर्दा 40 जना यात्रु बोक्ने गाडीले 20 जना यात्रु बोकेर त्यहाँ गुड्छ भने त्यो गाडीको खर्च कति आउँछ? अहिले हामीलाई नाफा कमाउनु परेको छैन, मजदुरलाई दिने पैसा उड्छ कि उड्दैन, ब्याङ्कलाई दिने ब्याज उड्छ कि उड्दैन, मेरो रोजीरोटी चल्छ कि चल्दैन, यसलाई क्यालकुलेट गरौँ। यदि त्यो पैसा पर्याप्त छैन हामीलाई लाग्छ छैन, त्यसैले सरकारले रिसर्च गरेर, सरकार भनेको अभिभावक हो, यस्तै बेलामा हिजो नाफा भएको सरकारलाई बुझाउन हिजो त मागेका थिएनन् व्यवसायले, सुरक्षा मजदुरले मागेका थिएनन्। आजको अवस्थामा यो जटिल अवस्थामा गार्जेन राज्य जुनसुकै नागरिकको गार्जेन राज्य भएकोले राज्यको ध्यान यहाँ गएर यो कुराहरू हामी बसौँ टेबलमा रिसर्च गरौँ त्यस पछाडि सवारी चलाउँ भन्दैछन्। तपाईँले जोडेको कुरा म भन्दैछु, अहिलेको अवस्थामा यदि यही अवस्थामा सवारी साधन चल्न सुरोस् निस्कियोस् भन्नु भने पनि श्रमिकहरू सवारी चलाउन सक्ने अवस्था छैन, किनकि कोभिड महामारी अत्यन्तै अझ उपत्यकामा अझ बढी फैलिँदो छ, फैलिराखेको छ। सोसियल डिस्टेन्सनको कुरा अघि धर्म हाम्रो व्यवसाय मित्रले जोड्दै हुनुहुन्थ्यो, तपाईँ सडकमा निस्किनुहोस्, सार्वजनिक सवारीका साधन बन्द अवस्थामा छन्, तर रातो प्लेट भएका गाडीहरूले बिना अवरोध यात्रुहरूको ओसार पसार गरिरहेका छन्, पैसा डबल लिइरहेका छन्। के रातो जुन रातो सवारीको साधनको प्लेट भएको छ त्यसमा चढ्ने यात्रुलाई चाहिँ महामारीले नछुने अनि कालो प्लेटमा चढ्नेलाई चाहिँ छुने? यो म हिजो मात्रै यातायात व्यवस्था विभाग गइरहेको थिएँ, यातायात व्यवस्था विभागमा मैले हेरेको त्यहाँ करिबन 5,000 मान्छे, यो तपाईँहरूको एकदमै लोकप्रिय टेलिभिजन, तपाईँहरू भोलि जानुहोस् यातायात व्यवस्था विभागमा मैले हेर्दै गर्दा मान्छेमाथि मान्छे खप्टेको छ, त्यहाँ दिने सेवाग्राहीहरूलाई त्यो सोसियल डिस्टेन्सनको कुनै प्रभाव छैन, भित्र मास्क नलाइकन सेवा गर्ने पदाधिकारीहरू बस्नु भएको छ, त्यहाँ चाहिँ कोरोनाको महामारी नफैलिने। अनि यो कालो प्लेटको के दोस्रो दर्जाका नागरिक हुन्, यसमा काम गर्ने श्रमिक र यसका व्यवसायी चाहिँ? त्यसैले अहिलेको अवस्थामा यो तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यही अवस्थामा सवारी चलाओस् भनौँ भने पनि मजदुर निस्किने अवस्था छैन, व्यवसायीले आफ्नो कुरा राखिसक्नु भएको छ, त्यसैले टेबलमा बसेर के हो अहिलेको अवस्थामा यसमा काम गर्ने श्रमिक स्वरोजगार मजदुर र व्यवसायीहरूलाई, यो देशका नागरिक हुन्, हिजो कमाएको बेलामा सबभन्दा पहिले गाडी किन्ने बित्तिकै अग्रिम कर बुझाउने एउटा मात्रै निकाय व्यवसाय उद्योगी हो त्यो भनेको यातायात हो, हिजो कमाउँदा त तिरिरहे नि, अब अहिले लसमा भएको बेलामा राज्यले दायित्व लिने कि नलिने सबैभन्दा ठुलो क्वेसन यो। म पदमजीका आउन चाहन्छु। पदमजी, जस्तै अघि तपाईँले भारतको पनि कुरा गर्नुभयो, भारतमा अहिले चाहिँ खास गरिकन यो निजी क्षेत्रका सवारी साधन उनीहरूले कसरी सञ्चालन गरेको छ, किनकि त्यहाँ पनि राज्यले खासै केही त दिएको जस्तो देखिँदैन निजी क्षेत्रका सवारी साधनलाई। अब यो त उतापट्टिको कुरा भयो, हाम्रो यहाँ नेपालमा सरकारले अब मानव अनुमति दियो कि ल ठिकै छ, अब बिस्तारै चाहिँ निश्चित मापदण्ड पुर्याएर तपाईँहरू यातायात सञ्चालन गर्नुहोस् भनेर भन्यो भने के हाम्रा व्यवसायीहरू अहिले यो सवारी साधन सञ्चालन गर्न सक्ने अवस्थामा छन् त? वास्तवमा यो चाहिँ एकदम सही चाहिँ प्रश्न चाहिँ उच्चारण गर्नुभयो। यो अघि हाम्रो धर्मजीले चाहिँ भनिसक्नुभयो मजदुरहरूको चाहिँ अवस्था यो छ भन्ने कुरा उहाँले देखाइसक्नु भयो, र व्यवसायको अवस्था पनि वास्तवमा त्यस्तै किसिमको चाहिँ अहिले व्यवसायको अवस्था पनि देखिएको छ। व्यवसायीहरूले अहिले चाहिँ तत्कालै गाडी सञ्चालन गर्नको लागि लकडाउन खुला गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्नुहोस् भन्यो भने अहिले घर ग्यारेजमा थन्काएका गाडीहरूलाई अहिले मर्मत गर्न मात्रै पनि, अहिले त्यसको मेन्टेनेन्स गर्न मात्रै पनि, हजुरको चाहिँ ब्याट्री गइसकेको अवस्था छ, गाडीको टायर गइसकेको अवस्था छ, अब त्यही इन्जिनको चाहिँ पार्ट्सहरूको चाहिँ सबै खियालाको अवस्था छ, सर्भिसिङका कुराहरू छन्, यी सबै कुराहरू अहिले तत्काल गर्नलाई पनि व्यवसायलाई ठुलो रकम चाहिँ जो गर्नुपर्ने अवस्था छ। अब त्यो रकम कति जति होला अन्दाजी? हामीले एउटा गाडीमा 2-2.5 लाख रुपियाँ, कम्ती कम 2-2.5 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था देखिन्छ अहिले तत्कालै त्यो गाडीको रोडमा। अहिले जुन 108 दिनदेखि थन्केको गाडीलाई सडकमा ल्याउनको लागि कम्तीमा पनि 2 लाख रुपियाँ हाम्रो खर्च छ एउटा गाडीमा खर्च गर्नुपर्छ। खर्च नगरेर गाडी चलाउन सक्ने अवस्थै हुँदैन, किनभने गाडीको सबै पार्ट पुर्जाहरू चाहिँ खिया लागिसक्यो, जाम भइसक्यो, त्यसलाई पुरै सर्भिसिङ गर्नुपर्ने अवस्था छ, गाडीको चाहिँ के अरे ब्याट्रीहरू खराब भइसकेको अवस्था छ, अन्य पार्ट्सहरू पनि गर्नुपर्ने अवस्था छ, त्यसले गर्दाखेरि यो त तत्काल सञ्चालनमा ल्याउनु पर्ने के अरे चाहिँ के अरे खर्चको कुराहरू भयो, त्यसपछिको कुराहरू गाडी सञ्चालनमा आइसके जस्तो अब मजदुरको सुरक्षाको कुराहरू ल्याउनु भयो, वास्तवमा हो मजदुरलाई सुरक्षा चाहिँ पहिलो सुरक्षा मजदुरहरू कसरी सुरक्षित हुन सक्छन् र मजदुर सुरक्षित भए मात्रै हाम्रा यात्रु र हाम्रो व्यवसाय सुरक्षित हुनसक्छ भन्ने कुराहरूलाई हामीले चाहिँ सोध्नुपर्ने हुन्छ। जस्तो अघि हाम्रो धर्मजीले भन्नुभयो कि मजदुरलाई बिमाको कुराहरू जो छ कोरोना बिमा गर्ने कुराहरू छ, यो ठुलो रकम पनि छैन, यो सामान्य रकम छ, यसलाई हामीले चाहिँ
थोरै रकमले पनि एउटा राहतको यसले पर्याप्त काम गर्न सक्छ, मजदुरको कोरोना बिमाको कुराहरू, अनि त्यसपछि गएर हाम्रो जुन गाडीहरू सञ्जालमा आउँदाखेरि गाडीमा चाहिँ अप्नाउनु पर्ने मापदण्डका कुराहरूमा जस्तो 50% चाहिँ सवारी चाहिँ हामीले बोक्नु पर्यो सिट सङ्ख्याको हिसाबले आधा सवारी बोक्नु पर्ने अवस्था आयो भने त्यो सवारी साधनको खर्च मेन्टेनेन्स कसरी गर्ने, त्यसको चाहिँ के अरे इन्धन खर्चहरू, त्यसको मजदुरको खर्चहरू, त्यसको चाहिँ अन्य मेन्टेनेन्स खर्चहरू कसरी चाहिँ त्यसबाट उठाउने र त्यो भाडा चाहिँ हाम्रो पुग्ने कि नपुग्ने भन्ने कुरामा एउटा मापदण्ड सरकारले भाडालाई पनि एउटा समायोजन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको साथसाथै अब सामाजिक दूरीका कुराहरूमा जस्तो चाहिँ अब सेनिटाइजर मास्कका कुराहरू अनिवार्य चाहिँ गर्नुपर्ने, यी कुराहरूलाई चाहिँ अब के अरे चाहिँ यो यात्रुको सुरक्षाको लागि त्यसलाई अनिवार्य चाहिँ गर्नुपर्ने अवस्था एकातिर छ र त्यस सँगसँगै अब अहिले चाहिँ के अरे चाहिँ गाडी चलेर गाडीको चाहिँ आम्दानीबाट बैङ्कको किस्ता ब्याज तिर्न सक्ने अवस्था व्यवसायको रहँदैन। अहिले धर्मजीले अघि भन्नु उठाउनु भएको थियो नि गाडी चलेपछि कमसेकम पनि हाम्रो गाडीको मेन्टेनेन्स खर्च र गाडीको चाहिँ कमसेकम त्यो के अरे त्यो मजदुरलाई चाहिँ पाउने पारिश्रमिक र गाडीको मेन्टेनेन्स खर्च मात्रै उठ्यो भने पनि अहिलेलाई चाहिँ व्यवसायले चित्त बुझाउने अवस्था छ। अन्य चाहिँ त्यसबाट आम्दानी भएर हामीले बैङ्कको किस्ता ब्याज बुझाउन सक्ने अवस्था अहिले रहँदैन। हामी चाहिँ त्यो बैङ्कको ब्याज र किस्ता चाहिँ अहिले बैङ्कले एकदमै व्यवसायलाई चाहिँ तगदा गरेको अवस्था छ। त्यो असार मसान्तभित्र तपाईँ ब्याज किस्ता हाल्नु भनिरहेको अवस्था छ र गाडी कुडिसकेपछि उहाँहरू अझ बढी चाहिँ प्रेसर दिनुहुन्छ। अहिले जति प्रेसर दिनुभएको छ त्योभन्दा अझ बढी प्रेसर उहाँहरू दिनुहुन्छ र यो अवधिमा कमसे कम व्यवसायलाई 6 महिना हामी के भन्छौँ भने 3 महिना अहिले गइसक्यो, अरू 3 महिना चाहिँ यसलाई थप समय दिएर व्यवसायलाई राहतको लागि 6 महिना चाहिँ के अरे चाहिँ यो किस्ता ब्याज बुझाउने कुरालाई चाहिँ पछाडि गर्नुपर्छ भन्ने हामी सरकारसँग हाम्रो महासङ्घले माग राखेको अवस्था छ र हामीले त्यो नभएको अवस्थामा हाम्रो पेसा चाहिँ चल्न पनि सक्दैन। अहिले चाहिँ स्वरोजगार मजदुरको कुरा आए, अहिले हाम्रो चाहिँ लगभग 60% चाहिँ उहाँले स्वरोजगार मजदुर भन्नु भन्दै हुनुहुन्छ। स्वरोजगार मजदुरको अवस्था के हो भने त्यसै पूर्ण रोजीरोटी चलाउने अवस्था हो, त्यसै गाडीको आम्दानीबाट उहाँहरूले बैङ्क किस्ता बुझाउनुहुन्छ, त्यसै गाडीको आम्दानीबाट उहाँहरूले आफ्नो घर खर्च चलाउनुहुन्छ, परिवार पाल्नुहुन्छ, बच्चाहरूको फी तिर्नुहुन्छ भने आज त्यो गाडी चाहिँ बन्द भइसकेपछि उहाँहरू सबै कुराहरू चाहिँ बन्द भइसक्यो, त्यसले गर्दा उहाँहरू चाहिँ सडकमा आएर भोलि त्यो गाडीले पनि कमाउन सक्ने अवस्था भएन भने उहाँहरू कसरी त्यो चाहिँ बैङ्कको किस्ता तिर्नुहुन्छ, कसरी घरको परिवारको चाहिँ खर्चहरू उहाँहरू उठाउन सक्नुहुन्छ। त्यसरी यो कुरामा राज्यले तत्कालै केही न केही सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो र नगरेको अवस्थामा सार्वजनिक सवारी साधनहरू फेरि पनि चलाउनु म राजेन्द्रजी कहाँ आउन चाहन्छु। राजेन्द्रजी तपाईँहरू त अब पछिल्लो समय हामीले कुरा गर्दाखेरि राजेन्द्रजी मेरो कुरा सुन्दै हुनुहुन्छ? राजेन्द्रजी पछिल्लो यदि पछिल्लो 1-2 साताको कुरा हेर्ने हो भने तपाईँहरू दिनहुँ छलफलमा हुनुहुन्छ, सरकारसँग पनि प्राय कुराकानी गरिनु भएको छ, आफ्नो कुराहरू विज्ञप्ति मार्फत जनाइ पनि रहनु भएको छ। के आश्वासन पाउनु भएको छ सरकारको तर्फबाट अब आगामी दिनको लागि के कसरी अगाडि बढ्ने भनेर? होइन, हामी त गुमराहमा छौँ अहिलेसम्म चाहिँ। अब अगाडि बढ्ने कुरा त व्यवसाय गरेपछि निश्चय रूपमा अब सञ्चालन गर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ, तर सरकारको आश्वासनको कारणले हो नि हामी गुमराहमा छौँ। एक दोस्रो कुरो के भइदियो त भन्दाखेरि सरकारले यति लामो समय हुँदासम्म हिजो लगभग 2 महिना जति 45-46 दिन भयो होला जुन मापदण्ड बनाएको तयार गरेको सरकारले जुन जुन स्थानमा यसको सङ्क्रमण बढी छ त्यो स्थानलाई रेड जोनमा राख्ने, होइन अब रेड जोन, ग्रिन जोन, येलो जोन, यी जोनहरू बनाएको छ। त्यो जोन अनुसारको यहाँको जनतालाई सेवा दिने कि नदिने हाम्रो एउटा प्रश्न त्यो भयो। दोस्रो कुरो चाहिँ हामीले पटक पटक छलफल अहिले पनि हामीले आजै पनि म यो महासङ्घ कार्यालयमा छु, अहिले पनि हामीले दैनिक सवारी साधनको आम्दानी खर्च विवरण पेस गर्नु पर्यो भनेर लगाएर हाम्रो अफिस लगायत हामी छलफलमै छौँ अहिले पनि। त्यो भएको हुनाले हामीले के हो भने हामी स्टडी गर्दै जाने, सरकारले व्यवस्था गर्दै जाने, यो भइसकेपछि हामीले कसरी सेवा सञ्चालन गर्छ सर्वसायमा यो यात्रा क्षेत्रमा, त्यसै गरी मालवाहकको आफ्नो छुट्टै समस्याहरू छन्। यात्रुवाहकको त यो अब कोरोनाको कारणले एउटा पार्ट भयो, मालवाहकको पनि छुट्टै समस्या छ। लोडिङको कुराहरू भयो, अनलोडिङका कुराहरू भए, अब दूरीको कुराहरू भयो, अब भनौँ न सञ्चालन पद्धतिको कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि हामीलाई सरकारको तर्फबाट कुनै पनि एउटा ठोस निर्णयहरू दिन सकिरहेको स्थिति छैन। त्यसो भएको हुनाले हामीले सेवा कसरी सञ्चालन गर्न सक्छौँ, उपभोक्ताहरूलाई कसरी चाहिँ हामीले सेवा विस्तार गर्न सक्छौँ भने हामी अहिलेसम्म घुम्रामै छौँ। हामीले के चाहन्छौँ भने तत्काल चाहिँ हामीलाई बोलाएर यो जुन सामाजिक दूरी कामहरू गरिरहेको छ, अब उच्च स्तरीय कमिटी छ, त्यसले निर्णय गरेका छ, उसले चाहिँ आज चलाउने भन्छ फेरि भोलि नचलाउने भन्छ, यो किसिमको घुम्रामा पारेर त हामीले व्यवसाय गर्न सक्ने स्थिति नहुन सक्छ। त्यसो भएको हुनाले पनि हामी त हिजो अब पोखराबाट गण्डकीबाट सुरु भइसकेका छ, त्यहाँका साथीहरूले केही साथीहरूले त्यहाँको बैङ्कलाई चाबी बुझाउने कामहरू भएको छ, हामीले त्यो गर्नु
विकल्प अब अरू कुनै पनि छैन। व्यवसायहरू अहिलेसम्म धैर्य गरेर बसेका छन्। कसको कारणले त भन्दाखेरि यही महासङ्घको कारणले हामीले काम गर्दैछौँ, छलफल हुँदैछ, देश सङ्कटमा छ। यही आश्वासनको कारणले अहिलेसम्म धैर्य गरेर बसेका छन्। अघि विभिन्न कुराहरू पनि उठ्या छ, अब आन्दोलनको विकल्प छैन भनेर व्यवसायहरू आइरहेछन्। अघि हाम्रो धर्मजीले भनिसक्नु भएको छ कि झन्डै 55-60% त स्वरोजगार मजदुर साथीहरू हुनुहुन्छ, त्यो साथीहरू आश्रित भनेको त्यही एउटा सवारी साधन हो, त्यो सवारी साधनमा झार उम्रिसकेका छन्। अब त्यसले भोलि सञ्चालन गर्न अहिले हाम्रो व्यवसाय साथीले भनिसक्नु 2-2.5 लाख लाग्छ, अनि यी सबै हिजोको विगतको अवस्थामा ल्याउनको लागि अब त्यसले सञ्चालन गरेर कति पैसा कमाउने र कति पैसा खर्च गर्ने हो, अनि त्यहाँ भएका आश्रित अब त्यहाँ मेन्टेनेन्सदेखि अब मजदुरहरूलाई कसरी चाहिँ रासनको अहिले खानाको मात्रै व्यवस्था गर्ने हो, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई सरकारले गुमराहमा पारेको छ। ठोस निर्णय गर्नु पर्यो सरकारले, के निर्णय गर्नु पर्यो त भन्दा सञ्चालनको पद्धतिको एउटा विधिगत रूपमा कार्यविधि बनाउनु पर्यो, त्यो कार्यविधिभित्र हामीले छिर्न सक्ने वातावरण बनाइदिनु पर्यो सरकारले, त्यसपछि हामी सेवा सञ्चालन गर्न त जहिले पनि तयार छौँ। यदि त्यस्तो रहेन भने हाम्रो विकल्प केही पनि हुँदैन, उही चाबी बुझाउने भन्दा विकल्प हुँदैन, मजदुर साथीहरूलाई आफ्नो ढङ्गले अब 2-4 महिना बस भन्ने भन्दा विकल्प के पनि हुँदैन। सक्दाखेरि हामीले व्यक्तिगत रूपमा भन्न भएन, अब 2-4 गाडी हुने साथीहरू हामी आफैले पनि आफ्नो मजदुरलाई के गर्न सकिन्छ गराए पनि छन् नगराए छन् देखाउने कुरो पनि भएन। परिवार हो त्यो मजदुर भने आफ्नो घरको परिवार, हिजो कमाइ ल्याएर दिउन्जेल चाहिँ ठिक, अहिले यो सङ्कटको बेला बेठिक भन्ने छैन। केही पर्सेन्ट कतिपय व्यवसायहरू उहाँहरू पनि त्यस्तै हुनुहुन्छ होला, उहाँहरूले सक्नु भएको छैन होला, सक्ने केही गर्न सक्नेले हिजो 10,000 दिएको थिएन, आज 2,000 दिएर पनि यसो एक बोरा चामल खाऊ भनेर दिएको छ व्यवसायहरू, नदिएको पनि छैन, तर अधिकांश त्यो छैन, त्यो छैन, अब फेरि दिन सक्ने स्थिति पनि व्यवसायले रहँदैन। त्यो भएको हुनाले हाम्रो विकल्प सवारी साधन सञ्चालन नगरीकरणको विकल्प कुनै पनि छैन। त्यसो भएको हुनाले यहाँहरूको मिडिया मार्फत एकदम धन्यवाद दिन्छु कि यो आवाज चाहिँ सरकारको ढोकामा पुगोस् भन्ने पनि म यहाँहरूलाई कामना गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ, म धर्मराजीसँग फेरि आउन चाहन्छु। धर्मराजी, एउटा कुरा के छ भने कोरोना अहिले तत्कालै अन्त्य हुने अवस्था पनि छैन, सङ्क्रमण अहिलेसम्म बढेको बढै छ, अब यातायात क्षेत्रलाई एकदमै ठप्प राखेर पनि सम्भव छैन, अगाडि कसरी बढ्ने त? अब यसको हामीले विभिन्न छलफलको पाटमा दुईटा कुराहरू हामीले अगाडि बढाइरहेछौँ। एउटा भनेको अघि मैले सुरुमै भने, यो अवस्था भइसकेपछि संसारभरि नै, नेपालभन्दा गरिब मुलुक पनि छन्, यो नेपालमा मात्रै होइन, कोभिड महामारी होइन, त्यहाँको पब्लिकलाई राज्यले कसरी सम्बोधन गरेछ भन्ने कुराहरू सरकारले सबभन्दा पहिले सूक्ष्म रूपमा हेर्नु पर्यो। सहज भएको बेलामा त जसरी पनि जनता आफ्नो जीविकोपार्जन गर्छ नि, यो असाधारण अवस्था हो। त्यसैले अहिलेको अवस्थामा सरकारले यस क्षेत्रमा काम गर्ने श्रमिकहरू जो आजको दिनसम्म पनि 108 दिनसम्म पनि अरू क्षेत्र खुलेको करिबन 40-45 दिन हुन लागिसक्यो सामान्य, चाहे त्यो कृषि क्षेत्र किन नहोस्, चाहे निर्माण क्षेत्र किन नहोस्, अरू बजारहरू किन नहोस्, मार्केट किन नहोस्, सुपर मार्केट किन नहोस्, सबै क्षेत्र खुल्या छ, एउटा मात्रै यस्तो क्षेत्र छ जो अहिलेसम्म बन्दाबन्दीको अवस्थामा छ। र यतातिर हामीले सरकारको ध्यान आकर्षण गराउँदा हिजो मात्रै संसद प्रविधि विकास समितिले हिजो सरकारको नाममा एउटा ऊ पठाएको छ, त्यसमा दुईटा कुरा हामीले भने जस्तो भएको छैन। एउटा हामीले के भन्यौँ भने नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै होइन, ट्याक्सी सञ्चालन गर्नको लागि सरकारलाई निर्देशन दिने भनेर भनेको छ। अहिले म पदमजीका आउन चाहन्छु। पदमजी, अब यही प्रश्न, जस्तै अब अहिलेको अवस्थामा सरकारले कुनै ठोस योजना ल्याइसकेको छैन, तर व्यवसायी पनि मर्कामा छन्, श्रमिक पनि मर्कामा छ, र सर्वसाधारणको जीवन पनि एउटा अस्तव्यस्त भएको छ यो सार्वजनिक सवारी साधन नहुँदाखेरि, किनकि सबै कुरो खुलेको छ, सार्वजनिक सवारी साधन नहुँदा त्यो खुलेको भनेको खासै अर्थ देखिएको छैन। अब यस्तो अवस्थामा अगाडि कसरी बढ्ने त, यातायात व्यवसायहरूले चाहिँ के कसरी अगाडि बढ्ने योजना बनाएका छन्? वास्तवमा अहिले यो लकडाउन केही क्षेत्रमा खुला भइसके पश्चात सार्वजनिक सवारी साधन नखुलिसकेपछि अन्य क्षेत्रमा जुन क्षेत्रमा चाहिँ लकडाउन खुलेको अवस्था छ त्यो क्षेत्रमा पनि यसको चाहिँ अहिले चाहिँ सार्वजनिक सवारी साधन नचलेका कारणले उहाँहरूको चाहिँ अर्थतन्त्र, उहाँहरूको आर्थिक कारोबार चाहिँ चलायमान भएको अवस्था छैन, र सबै कुराहरू यो यातायातसँग जोडिएको हुँदाखेरि सार्वजनिक यातायात नचलेसम्म यो सबै क्षेत्रको चाहिँ यो के अरे चाहिँ आर्थिक कारोबार चलाइमा नहुने हुँदा सरकारले तत्कालै सार्वजनिक यातायात
सन गर्ने विधि बनाउन जरुरी छ र त्यो विधि त्यो मापदण्ड हामी यातायात व्यवसायको तर्फबाट हाम्रो यातायात नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चाहिँ उहाँहरूसँग पटक पटक चाहिँ उहाँहरू बस्नुभएको छ र हामी सम्पूर्ण देशभरिका व्यवसायको तर्फबाट पनि हामीले चाहिँ यो विधि चाहिँ कमसेकम यो चाहिँ सार्वजनिक यातायातलाई कसरी सञ्चालन गर्ने त अबको चाहिँ के अरे चाहिँ सुरक्षित तरिकाले स्वास्थ्य सुरक्षालाई कसरी चाहिँ के अरे चाहिँ सुरक्षित राखेर हामीले सहरी साधनहरू सञ्चालन गर्न सक्छौँ त भन्ने कुराको चाहिँ एउटा बनाएर सार्वजनिक सहरी साधनहरूलाई सञ्चालनमा ल्याउनु पर्छ। अहिले चाहिँ जुन मुलुक बाहिरी मुलुकको कुरा गर्ने हो धेरै मुलुकहरूमा कोरोना भाइरसको चाहिँ एकदमै जोखिम भएका मुलुकहरूमा पनि सार्वजनिक सहरी साधनहरू खुलेको अवस्था छ। अब हाम्रो नजिकको छिमेकी राष्ट्र चाहिँ भारतको कुरा गर्ने हो भने त उहाँ सम्पूर्ण चाहिँ के अरे चाहिँ यो सवारी साधनहरूदेखि लिएर ट्रेनहरू भयो या त के अरे हवाई यातायात सबै सुचारू भएको अवस्था छ र हाम्रो यहाँ पनि अब यसलाई चाहिँ बन्दी बनाएर राख्नु हुँदैन। कमसेकम अन्य क्षेत्र चलायमान गराउनलाई पनि सार्वजनिक यातायात चलाउनु जरुरी छ र यसमा चाहिँ सुरक्षाका कुरा वास्तवमा हो सुरक्षा स्वास्थ्य सुरक्षा हुनु जरुरी छ। स्वास्थ्य सुरक्षा नभएसम्म यो क्षेत्र चाहिँ भोलि जोखिम चाहिँ बढ्न सक्छ र त्यसको मापदण्ड तत्कालै चाहिँ मापदण्ड बनाएर हामीले चाहिँ यसलाई चाहिँ चलाउनु चाहिँ अगाडि बढ्नुपर्छ र आज यो कमसेकम यो चाहिँ अन्य क्षेत्र चाहिँ खुलेको 45 दिन भइसक्दा पनि हाम्रो यातायात क्षेत्रमा एउटा यो सञ्चालन गर्नको लागि यसको विधि यसको मापदण्ड कस्तो बनाउने भनेर राज्यले अहिलेसम्म त्यसको घोषणा गर्न नसकेको अवस्था छैन। र अर्कोतिर चाहिँ हाम्रो राहतका विषयमा व्यवसायको जुन मार्काको विषयमा अघि हाम्रो चाहिँ के अरे चाहिँ व्यवसाय राष्ट्रिय महासङ्घको चाहिँ प्रतिनिधि उहाँले भन्नुभयो कि व्यवसायहरूको चाहिँ के अरे चाहिँ चाबीहरू चाहिँ बुझाउने क्रम भइरहेछ। पोखराबाट चाहिँ यो बैङ्कहरूलाई चाबी बुझाउने काम चाहिँ सुरु भयो र यो चाबी मात्रै होइन अब यो गाडी सबै कुराहरू लगेर हामीले बैङ्कलाई नै बुझाउनु पर्ने अवस्था आउन सक्छ। भोलि बैङ्कले चाहिँ 70% लगानी गरेको छ 30% व्यवसायको लगानी छ अनि बैङ्कले छोड्नेवाला छैन। बैङ्कले त आफ्नो चाहिँ लगानी चाहिँ भोलि चाहिँ सुरक्षितको लागि गाडी लग्ने हो उसैको नाममा चाहिँ गाडी छ बैङ्कको नाममा भनेपछि यो चाहिँ स्थिति नआउन दिनुको लागि तत्कालै राज्यले यो चाहिँ के अरे यातायात क्षेत्रमा राहत के गर्न सकिन्छ राहतको कुराहरूमा तत्काल सम्बोधन गर्नु पर्यो र यसलाई त्यसपछि सुचारू गर्ने विधिका कुरामा मापदण्डको कुरामा तत्काल चाहिँ यो विधि र मापदण्ड ल्याएर यसलाई चाहिँ सञ्चालनको प्रक्रियामा अगाडि बढाउनु पर्छ। म राजेन्द्रजी आउन चाहन्छु। राजेन्द्रजी 108 दिन बितिसक्दाखेरि वास्तवमा यो लकडाउन भनेको सरकारले एउटा योजना बनाउनु पर्ने थियो। सुरुको अवस्थामा त ल ठिकै छ कोरोना नयाँ कुरो थियो सबैको लागि अलमल नै भयो तर अब लामो समय बितिसक्दाखेरि सरकारले चाहिँ एउटा योजना बनाइसक्नु पर्थ्यो कुन क्षेत्रमा हामी कसरी अगाडि बढ्ने र सम्भवतः मलाई लाग्छ सार्वजनिक यातायातमा के गर्नुपर्ने भन्ने कुरा अहिले पनि ठोस योजना सरकारसँग देखिएन। अबको अवस्थामा यातायात व्यवसायीहरू चाहिँ अगाडि कसरी बढ्ने होइन हामीले त हाम्रो आफ्नो प्रपोजलहरू पेस गरिसकेका छौँ। हामी चुकेका छैनौँ कि यो महामारीबाट कसरी बच्ने तर सरकारको कुरा के हो भन्दा सरकारले अहिले कुनै पनि केही गर्न सक्दिन भनेर पन्छिने स्थिति सरकारको छ। हामीले त मैले भनिसकेँ 44-45 दिनको दिनमा हामी सरकारको मापदण्डभित्र ऐन कानुनभित्र बसेर कामहरू गर्छौँ हामी आफ्नो सवारी साधनहरू सञ्चालन गर्छौँ भनेर हामीले दिइसकेका छौँ। सरकारले के बुझिनु पर्यो त भन्दाखेरि अहिले अब कसरी सञ्चालन गर्ने सवारी साधनहरूलाई एउटा पाटो। दोस्रो कुरो के हो भने हामीले जुन बेलामा बैङ्क राष्ट्र बैङ्कलाई दिएका छौँ अर्थ मन्त्रालयलाई दिएका छौँ गृह मन्त्रालयलाई दिएका छौँ आफ्नो मन्त्रालय सबै कुराहरू हामी पुगिसकेका छौँ कुनै पनि काम हामीले चुकाएर काम गर्ने स्थिति छैन। हामीले समय सापेक्षगत रूपमा चाहिँ छलफलको लागि हामी तयार छौँ। सरकारले बनाएको मापदण्ड अहिले विश्वभरि फैलिएको यो महामारीलाई नियन्त्रण गर्ने उपायहरू त्यो सरकारले ल्याउनु पर्यो त्यसको साथसाथै हामी आफ्नो सेवालाई सञ्चालन गर्छौँ भनेर हामीले पटक पटक भनिरहेका छौँ र अहिले अब मैले अघि पनि भने दोहोऱ्याउन चाहन्छु कि सम्बन्धित मन्त्रालयले मेरो कुनै पनि मैले गर्दै हुने कामहरू कुनै पनि छैनन्। म तपाईँहरूको एजेन्डावाइज रूपमा रिपोर्ट गरेर ल्याउनुहोस् म लगेर जस्ताको तस्तै क्याबिनेटमा लगेर राख्छु त्यसपछि निर्णय के हुन्छ अनि छलफल गर्ला भन्ने किसिमको कुराहरू भएको छ। यसरी देश त चल्दैन होला। भोलि सम्बन्धित मन्त्रालयको मन्त्रीको जिम्मेवारी के होला। अर्को कुरो त्यो हामीले ल्याउनुभन्दा पहिला नै सरकारको नीतिभित्र ठिक छ पब्लिक भेहिकल चाहिँ आम नेपाली जनताको जनताले सञ्चालन गरेका छौँ सरकारको कुनै दायित्व छैन लगानी छैन तर त्यसो भनेर अवस्थामा पन्छिनु त मिल्दैन। त्यो त जनताको सम्पत्ति धरोटी राखेर ल्याए होला आफ्नो घर गहना बेचेर धरोटी राखेर सवारी साधन किने होला त्यो आफ्नो व्यवसाय गर्नको लागि त्यो पनि हामीले रहरले अथवा करले यी विविध कुराहरू छन् नि त्यसभित्र रहेका छन्। त्यसो भएको हुनाले सरकारले त्यसो भनेर पन्छिनु मिल्दैन पाउँदैन किन भन्दा अब हो अघि विदेशको कुराहरू आयो विदेशी लगानी विदेशमा त सरकारको चाहिँ लगानी छ सरकारलाई चासो पऱ्यो त्यहाँको जनताहरूलाई सेवा सुविधा दिनु पऱ्यो त्यो हिसाबले हिजो भनौँ न त्यो आफ्नो मापदण्ड बनाएर सरकारले चाहिँ आफ्नै लगानी घाटा खाएर पनि सञ्चालन गरेको छ तर
अब लगानी पनि छ नि सरकारको कुनै दायित्व पनि नलिएर जिम्मेवारी पनि नलिने अनि त्यसलाई समायोजन कसरी गर्ने त्यसको नीतिगत रूपमा चाहिँ कार्यविधि कसरी बनाउने सञ्चालन पद्धतिको यी कुराहरू त सरकारले बुझिदिनुपर्छ त्यो नबुझेको खण्डमा अब हामीले गर्न सक्ने स्थिति नहुन सक्छ त्यसो भएको हुनाले यसमा चाहिँ पहिलो प्रायोरिटी भनेको सरकारले आफ्नो कार्यविधिहरू बनाउनु पऱ्यो हामी त्यसभित्र बसेर छलफल गर्छौँ अनि कुन हदसम्म जाँदाखेरि सञ्चालन गर्न सकिन्छ त्यो हदसम्म गएर हामीले आफ्नो व्यवसाय सङ्घ समिति प्रणालीहरूलाई सञ्चालनको लागि हामी निर्देशन गर्न चाहन्छौँ समय र संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ प्रदेश नम्बर 3 का संयोजक राजेन्द्र रिमाल त्यस्तै हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम बस व्यवसायी समितिका अध्यक्ष पद्म सापकोटा र हामीसँग हुनुहुन्थ्यो यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज हरिक अधिकारी हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर